नमस्ते, म चिरञ्जीवी गुरागाई म्याथ्स डक्टर एजुकेसनलमा स्वागत छ। आज मैले एप्लिकेसन अफ डेरिभेटिभ बिजनेस म्याथको एप्लिकेसन अफ डेरिभेटिभ भन्ने च्याप्टरको सेकेन्ड टपिक्स इन्क्रिजिङ अर डिक्रिजिङ फङ्सन भनेर ल्याएको छु। अब यसमा म बुकमा भएको भन्दा नि केही एक्स्ट्रा नलेज तपाईँहरूलाई दिन चाहन्छु। तपाईँहरूले ध्यान दिएर हेर्नु होला। जस्तो इन्क्रिजिङ अर डिक्रिजिङ भन्न साथै कुनै पनि एउटा फङ्सनमा हुन्छ। जस्तो त्यस फङ्सन एउटा लेट गरौँ, कुनै पनि फङ्सन लेट y इक्वल टु एफ(x) भन्ने फङ्सन छ। जस्तो यो फङ्सनले रिप्रेजेन्ट गर्ने ग्राफ कस्तो कस्तो हुन्छ त म पहिला एउटा ग्राफको मद्दतले एउटा कन्सेप्टको आधारमा त्यसपछि डेरिभेटिभ, अब हामीले डेरिभेटिभ च्याप्टर पढ्दैछौँ भने डेरिभेटिभबाट कुनै पनि फङ्सन इन्क्रिजिङ अथवा डिक्रिजिङ के छ भन्ने कुरा म पढाउन गइरहेको छु। पहिला कन्सेप्ट हेरौँ। जस्तो मानिलिउँ यो y इक्वल टु एफ(x) को एउटा ग्राफ सपोज कस्तो छ भन्दा यस्तो तरिकाले गइरहेको छ। y इक्वल टु एफ(x) को एउटा ग्राफ यो भयो। अनि त्यस्तै गरी कोही बेला यसरी पनि जान सक्छ। जस्तो यसरी जान सक्छ, इन्क्रिज भयो, त्यसपछि एउटा केही समय कन्स्ट्यान्ट रह्यो, फेरि इन्क्रिज भयो, फेरि कन्स्ट्यान्ट रह्यो, फेरि पनि इन्क्रिज भयो। यस्तो हुँदा यो पनि यो y इक्वल टु यो पनि के हो त एफ(x) को यस्तो पनि फङ्सन हुनसक्छ। त्यस्तै गरी अर्को फङ्सन कस्तो हुनसक्छ भन्दा यसरी डिक्रिज भएको हुनसक्छ। यो पनि y इक्वल टु एफ(x) नै हो। अनि अब अर्को फङ्सन कस्तो हुनसक्छ फेरि भन्दा यसरी डिक्रिज हुन्छ, त्यसपछि फेरि केही समय कन्स्ट्यान्ट रहन्छ, फेरि डिक्रिज हुन्छ, कन्स्ट्यान्ट रहन्छ, फेरि डिक्रिज हुन्छ। यो पनि y इक्वल टु एफ(x), यो पनि एउटा फङ्सन भयो। अनि अर्को कस्तो हुनसक्छ भन्दा जस्तो एउटा यस्तो हुन्छ, त्यसपछि बढ्छ, फेरि घट्छ, यसरी गइरहेको हुन्छ। यो पनि y इक्वल टु एफ(x) को यो एउटा के भयो त ग्राफ भयो। अब मैले यो ग्राफबाट इन्क्रिजिङ र डिक्रिजिङको जस्तो कुनै पनि फङ्सनलाई ग्राफमा प्लट गर्दा कोही बेला यस्तो देखिन्छ। यो के छ त भन्दा लेफ्टबाट यसरी बढ्दै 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 गएको छ। यो बढ्ने मात्रै काम भएको छ भने यसलाई भनिन्छ स्ट्रिक्टली इन्क्रिजिङ। स्ट्रिक्टली इन्क्रिजिङ यो तपाईँहरूको बुकमा छैन, यो मैले एक्स्ट्रा नलेज दिन खोजेको हो, याद गर्नु होला। यसलाई यो स्मुथली इन्क्रिज मात्रै भइरहेको छ भने यसलाई के भनिन्छ? स्ट्रिक्टली इन्क्रिजिङ भनिन्छ। अनि अब यो पनि इन्क्रिजिङै छ, तर के छ भन्दा यो सर्टेन टाइम के भयो इन्क्रिज भइरह्यो, त्यसपछि डिक्रिज भएको छैन, यो कन्स्ट्यान्ट रह्यो, सेम लाइनमा रहिरह्यो। फेरि के भयो इन्क्रिज भयो, फेरि कन्स्ट्यान्ट रह्यो, घटेको चाहिँ होइन है, यो फेरि घट्दैन। अनि फेरि के भयो त इन्क्रिज। अब यसलाई चाहिँ के भनिन्छ भन्दा इन्क्रिजिङ फङ्सन भनिन्छ। यसलाई स्ट्रिक्टली इन्क्रिजिङ फङ्सन भनिन्छ। यस्तो खालको फङ्सनलाई, यस्तोलाई चाहिँ इन्क्रिजिङ मात्रै भनिन्छ, इन्क्रिजिङ फङ्सन भनिन्छ। ठिक छ। अब यसमा पनि स्मुथली डिक्रिज भइरहेको छ, यसमा कहीँ पनि कन्स्ट्यान्ट रहेन। अब यसलाई स्ट्रिक्टली डिक्रिजिङ फङ्सन भनिन्छ, डिक्रिजिङ फङ्सन भनिन्छ। अब यसमा चाहिँ के भयो भन्दा डिक्रिज भयो, फेरि कन्स्ट्यान्ट रह्यो, केही फेरि इन्क्रिज हुँदैन है, यसमा इन्क्रिज चाहिँ कहिले पनि हुँदैन। डिक्रिज भयो, कन्स्ट्यान्ट रह्यो, फेरि डिक्रिज भयो, कन्स्ट्यान्ट रह्यो, फेरि डिक्रिज भयो। यस्तोलाई चाहिँ हामी के भन्छौँ? डिक्रिजिङ फङ्सन भन्छौँ। यो मैले यदि कुनै पनि फङ्सनको ग्राफले यस्तो ग्राफ रिप्रेजेन्ट गर्छ भने, फङ्सनलाई ग्राफमा प्लट गर्दा यसरी रिप्रेजेन्ट गर्छ भने यो के भयो त डिक्रिजिङ फङ्सन भयो। अब कुनै पनि ग्राफको फङ्सनको चाहिँ यसरी देखाइरहेको छ, के हुन्छ? सुरुमा इन्क्रिज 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 भयो, एउटा पोइन्टमा पुग्यो, त्यसपछि डिक्रिज डिक्रिज, एउटा पोइन्टमा पुग्यो, फेरि के भयो इन्क्रिज इन्क्रिज इन्क्रिज, फेरि के भयो डिक्रिज डिक्रिज डिक्रिज, फेरि इन्क्रिज इन्क्रिज। यस्तो हुन्छ भने यसलाई चाहिँ के भनिन्छ? नाइदर इन्क्रिजिङ नर डिक्रिजिङ। यस्तो खालकोलाई चाहिँ नाइदर इन्क्रिजिङ नर डिक्रिजिङ भनिन्छ। यो चाहिँ के भयो त ग्राफिकल्ली रिप्रेजेन्टेसन भयो। अब अर्को तरिकाले यो ग्राफबाट मात्रै हेर्दा यस्तो भयो। अब मैले ग्राफकै माध्यमबाट अर्को छुट्टै तरिकाले पनि यो चाहिँ टाइप्स मैले अब इन्क्रिजिङ कस्तो कस्तो, इन्क्रिजिङ पनि दुई खालको हुँदो रहेछ, डिक्रिजिङ पनि दुई खालको हुँदो रहेछ भनेर देखाएँ।
अब अर्को पनि ग्राफिकल्ली नै म रिप्रेजेन्ट गर्छु। जस्तो एउटा एउटा यस्तो लाइन छ, यो y इक्वल टु fx, यो एउटा फंक्सनको ग्राफ हो। अब यसमा एउटा पोइन्टमा टेन्जेन्ट लियौं, यसमा के लियौं? टेन्जेन्ट। यो के लियौं? टेन्जेन्ट। यो चाहिँ एउटा कुनै एउटा सर्टेन पोइन्ट हो। अब यहाँ हेर्नुस् है त, यो मैले डेरिभेटिभ पार्टमा एउटा व्हाट इज डेरिभेटिभ भन्ने कुरो चाहिँ ग्राफिकल्ली भन्न बिर्सेछु। अहिले यहाँ म भन्न चाहन्छु डेरिभेटिभ मैले के भनेको थिएँ भन्दा डेरिभेटिभ इज द रेट अफ चेन्ज अफ y विथ रेस्पेक्ट टु x। x मा भएको परिवर्तनले y मा परिवर्तनले y मा हुने चेन्जको रेटलाई नै हामी के भन्छौँ? डिफ्रेन्सिएसन अथवा डेरिभेटिभ भनेर पढेका थियौँ। अब अहिले चाहिँ यहाँ यो ग्राफिकल्ली हेर्ने हो भने चाहिँ डेरिभेटिभ इज द स्लोप अफ टेन्जेन्ट, डेरिभेटिभ इज द स्लोप अफ टेन्जेन्ट अफ द कर्व भनेर पनि पोइन्ट अफ द कर्व पनि भन्न सक्छौँ। यो एउटा कर्व हो, यो कर्वको कुनै एउटा पोइन्टमा खिचेको के हो? टेन्जेन्ट। यो टेन्जेन्टको स्लोपलाई नै हामी के भन्छौँ? डेरिभेटिभ भन्छौँ। डेरिभेटिभ इज द स्लोप अफ टेन्जेन्ट एट अ पोइन्ट अफ द कर्व। कसको? अफ द कुनै पनि एउटा कर्वको कुनै एउटा पोइन्टमा खिचेको टेन्जेन्टको स्लोपलाई हामी के भन्छौँ? डेरिभेटिभ भन्छौँ। अब यहाँ हेर्नुहोस् है त, अब इन्क्रिजिङको कुरामा जस्तो मानिलिउँ यो एउटा पोइन्ट, ल यो के भयो त? x1 भयो, ठिक छ। अब x1 लाई बढायो भने यहाँ के हुन्छ? x2 हुन्छ हो। यो x1 भन्दा x2 के हुन्छ? ठुलो हुन्छ। अब यो x2 ठुलो हुँदाखेरि यहाँ हेर्नुहोस् त, यो x ले दिने भ्यालु fx1 भयो। यो x1 राख्दा जब x1 ले कति दियो भ्यालु भन्दा fx1 दियो भने यो x2 ले चाहिँ के दियो त भन्दा fx2 दियो, ठिक छ। x1 ले दिने भ्यालु fx1 हो भने x2 ले दिने भ्यालु चाहिँ के भयो त? fx2 भयो। भनेपछि यहाँ के बुझ्यो भन्दा जब x1 भन्दा x2 के छ? ठुलो छ। जब x1 लाई बढाउँछौँ तब त्यसले दिने भ्यालु fx2 पनि के हुने भयो? बढी हुने भयो भने यस्तो फंक्सनलाई चाहिँ हामी के भन्छौँ? इन्क्रिजिङ फंक्सन, ठिक छ। यसलाई अर्को पनि ग्राफिकल्ली यसरी पनि देखाउन सकिन्छ। यस्तो छ भने यो पोइन्टमा हामीले यदि टेन्जेन्ट बनाउने हो भने अब यहाँ हेर्ने त, सपोज यो के हो? x1 अनि यसले दिने भ्यालुलाई चाहिँ f के हुन्छ? x1 हुन्छ। त्यसै गरी अब हामीले के गर्दियौँ? x2 बढाइदियौँ। यो x2 बढ्यो भने अब यो पनि के भयो त? fx2 यो पनि बढ्यो। यसरी जब हामीले कुनै पनि x लाई बढाउँदाखेरि अथवा घटाउन पनि सक्छौँ, घटाएर पनि हेर्न सक्छौँ। x बढाउँदाखेरि यदि त्यसले दिने भ्यालु fx पनि बढ्छ भने यस्तो फंक्सनलाई हामी के भन्छौँ? इन्क्रिजिङ फंक्सन भन्छौँ। जस्तो यहाँ हेर्नुहोस् त, यहाँ मैले दुई किसिमको ग्राफ बनाएँ, एउटा यस्तो खालको बनाएँ, एउटा यस्तो खालको बनाएँ। अब यहाँ पनि स्लोप मैले एउटा टेन्जेन्ट खिचेँ, यहाँ पनि मैले टेन्जेन्ट खिचेँ। अब यो टेन्जेन्ट बढाउँदै जाने हो भने यसले एक्स एक्सिसमा बनाउने एंगल चाहिँ के हुन्छ? लेस देन 90 हुन्छ। भन्नुको मतलब यसको स्लोप के हुने रहेछ? स्लोप चाहिँ पोजिटिभ हुने रहेछ। यसको स्लोप यो थीटा हो भने स्लोप भनेको याम इक्वल टु के हुन्छ? tan थीटा हुन्छ। भनेपछि अब यो थीटा के हुन्छ त भन्दा यो लेस देन 90 भएपछि यो के हुन्छ? स्लोप के आउँछ? पोजिटिभ। अब यहाँ पनि स्लोप यसलाई गर्ने भने यो थीटा हो भने यसको पनि स्लोप के आयो त भन्दा स्लोप इक्वल टु tan थीटा। थीटा जब 90 भन्दा सानो हुन्छ अनि के आउँछ? पोजिटिभ स्लोप। भनेपछि यदि कुनै पनि ग्राफमा खिचिएको स्लोप यदि पोजिटिभ हुन्छ भने त्यति बेर हामीले के बुझ्न सक्ने रहेछौँ भन्दा त्यति बेर त्यो ग्राफले त्यो फंक्सनले चाहिँ इन्क्रिजिङ फंक्सन रिप्रेजेन्ट गर्ने रहेछ। मैले दुई तरिकाले भने, एक तरिका केले भने भन्दा जब कुनै x1 x को भ्यालु x1 हुँदा कुनै पनि एउटा
फिक्स भ्यालु हुँदाखेरि त्यसको याक्सन जब याक्सको भ्यालु याक्सन हुन्छ त्यति बेला यसले दिने भ्यालु के छ याफ एक्स1 छ। त्यस्तै गरी याक्स1लाई बढाएर याक्स2 बनाउँदा यसले दिने भ्यालु कति हुन्छ याफ एक्स2। जब याक्स1बाट याक्स2 बढाइयो नि याफ एक्स1बाट याफ एक्स2 पनि के भयो त बढ्यो भने यसलाई पनि हामी के भनिन्छ इन्क्रिजिङ फंक्सन। अब यो पनि सेम याक्स1बाट याक्स2 बढाउँदाखेरि यसले दिने भ्यालु पनि याफ एक्स1 भन्दा याफ एक्स2 के भयो त ठुलो भयो भने यसलाई इन्क्रिजिङ एक तरिकाले। अर्को तरिकाले हामी स्लोपबाट डेरिभेटिभ मैले अघि पनि भने डेरिभेटिभ इज द स्लोप अफ टेन्जेन्ट कसको स्लोप अफ टेन्जेन्ट अफ द कर्व भनेको यो कर्वको टेन्जेन्टको स्लोप नै के हो त डेरिभेटिभ हो भनेपछि डेरिभेटिभ। अब यहाँ हेर्नु त डेरिभेटिभ अथवा स्लोप पोजिटिभ हुँदाखेरि के हुने रहेछ त यदि कुनै पनि टेन्जेन्टको यहाँ हेर्नु त स्लोप यदि पोजिटिभ आउँछ भने त्यति बेला फंक्सन के हुने रहेछ इन्क्रिजिङ हुने रहेछ। यहाँ पनि स्लोप के आएको छ पोजिटिभ आएको छ यो पनि के हो त इन्क्रिजिङ हो। ठीक छ यो पनि इन्क्रिजिङ हो यो पनि के हो त इन्क्रिजिङ हो। दुई तरिकाले हेर्न सक्यो। जब एक्स यी भ्यालु बढाउँदै जाँदा यसले दिने भ्यालु पनि एफ एक्स को भ्यालु पनि के हो जब एक्स को भ्यालु बढाउँछौँ एफ एक्स को भ्यालु पनि बढ्छ भने इन्क्रिजिङ एक तरिका। अर्को तरिका जब कुनै पनि ग्राफमा खिचेको टेन्जेन्टले यदि पोजिटिभ स्लोप दिन्छ भने हेर्नुस् त पोजिटिभ स्लोप दिन्छ भने त्यति बेला पनि के हुन्छ गिवन फंक्सन चाहिँ के हुन्छ इन्क्रिजिङ हुन्छ। ठीक छ भन्नुको अर्थ। अब यहाँबाट पनि हाम्रो यो स्लोप भनेको के रहेछ हेर्नुस् त यस्ता कुराहरु बुकमा हुँदैन मैले एक्स्ट्रा दिएको नलेज हो। यो स्लोप भनेको नि डेरिभेटिभ हो। त्यसो भए डेरिभेटिभ पोजिटिभ आउँछ भने इफ dy by dx is positive it means function is increasing। हेर्नुस् त स्लोप पोजिटिभ आउनु भनेको डेरिभेटिभ हो। डेरिभेटिभ भन्नु नि स्लोप हो भनिसके भन्नुको स्लोप निकाल्दा पोजिटिभ आउनु भनेको डेरिभेटिभ पनि पोजिटिभ आउनु भनेको पोजिटिभ भनेको ग्रेटर देन 0 0 भन्दा ठुलोलाई हामी के भन्छौं पोजिटिभ। जब स्लोप पोजिटिभ हुन्छ त्यति बेला डेरिभेटिभ पनि के हुने रहेछ पोजिटिभ। किन भन्दा डेरिभेटिभ भनेकै टेन्जेन्ट हो। स्लोप अफ टेन्जेन्ट भनेको छ स्लोप अफ टेन्जेन्ट है टेन्जेन्ट हैन स्लोप अफ टेन्जेन्ट। इफ स्लोप इज पोजिटिभ दैट मीन्स डेरिभेटिभ इज पोजिटिभ। जब डेरिभेटिभ पोजिटिभ हुन्छ फंक्सन इज के हुन्छ इन्क्रिजिङ फंक्सन हुन्छ। एकदम ध्यान दिनुपर्ने कुरा है। अब यस्तो भयो एउटा अर्को यस्तो भयो अलि राम्रो भनौँ। यो पनि y इक्वल टु एफ एक्स को ग्राफ हो यो पनि y इक्वल टु एफ एक्स को ग्राफ हो। अब यहाँ हेर्नुस् त अब यसमा पनि मैले एउटा के गरेँ भन्दा एउटा कुनै पोइन्टमा चाहिँ मैले टेन्जेन्ट गरेँ। यसको जसै गरी टेन्जेन्ट बनाउनु जहाँसुकै तपाईले टेन्जेन्ट बनाउन सक्नुहुन्छ। यो लाइनको टेन्जेन्ट कस्तो भयो यस्तो भयो। ठीक छ ल यो पोइन्ट टेन्जेन्ट हो। अब यहाँबाट पनि तपाईले टेन्जेन्ट ड्रा गर्नुहुन्छ भने तपाईको टेन्जेन्ट कस्तो हुन्छ यस्तो हुन्छ। यो टेन्जेन्ट हो टेन्जेन्ट। अब यहाँ हेर्नुस् है त अब यहाँबाट हेर्नुस् त मैले यहाँ एउटा याक्सन को भ्यालु नै याक्सन को भ्यालु एउटा कुनै सर्टेन फिक्स गरे यहाँ जे पनि हुन सक्छ 2 3 4 5। अब यति बेला यसले दिने अब जब याक्स को भ्यालु याक्सन हुन्छ त्यति बेला y को भ्यालु कति हुन्छ एफ एक्स1 हुन्छ। ठीक छ जब याक्स को भ्यालु याक्सन हुन्छ त्यति बेला y को भ्यालु कति हुन्छ एफ एक्स1 हुन्छ। याक्स को ठाउँमा याक्स1 राखेपछि y इक्वल टु एफ एक्स1 भयो। अब मैले के गरे भन्दा अब याक्स2 लाई के गरे बढाएँ। हेर्नुस् है त याक्स2 लाई बढाउँदा यहाँ पुग्यो भने अब यसले दिने भ्यालु अब जब याक्स को ठाउँमा याक्स2 राखे अब y को ठाउँमा के आयो त एफ एक्स2 आयो। अब यहाँ चाहिँ के भयो भन्दा यहाँ हेर्नु याक्स1 सानो हो कि हैन जति यता आउँछ त्यति सानो जति हामी उता जान्छौँ त्यति ठुलो। जब याक्स2 ठुलो राख्यौ नि त्यति बेला y को भ्यालु चाहिँ के आयो त सानो आयो। अघि याक्स सानो हुँदा y को भ्यालु माथि छ भनेपछि ठुलो छ अनि याक्स ठुलो हुँदा y को भ्यालु चाहिँ के भयो सानो आयो। त्यसै गरी यहाँ हेर्नुस् है त जस्तो यो पहिला के थियो याक्स1 थियो
अब मैले अर्को x2 बढाइदिएँ। जब x2 बढाएपछि के भयो त यसको पहिला यो x1 हुँदा यो f x1 भयो, अनि x2 हुँदा यो f x2 भयो x2 भयो। ल यहाँ हेर्नुहोस् है त। अब तपाईहरुले यसमा हेर्नुहोस्, यसले एक्स एक्सिसमा बनाएको एंगल सधैँ पोजिटिभ एंगल हेर्नुपर्छ, सधैँ यो इन्क्लाइनेसन हेर्नुपर्छ। पहिला इन्क्लाइनेसन भनेको के हो पनि बुझाउँछु म। यो एक्स एक्सिस हो भने कुनै पनि स्ट्रेट लाइनले एक्स एक्सिसमा बनाएको एन्टी क्लकवाइज डिरेक्सनको एंगललाई चाहिँ हामी इन्क्लाइनेसन भन्छौँ। इन्क्लाइनेसन। यदि यो इन्क्लाइनेसनलाई जस्तो यस्तो पनि हुन सक्छ भनेपछि यो के हो त, यतापट्टिको एंगल चाहिँ इन्क्लाइनेसन, राइटतिरको एंगल चाहिँ के हो त, इन्क्लाइनेसन हो। यदि यो इन्क्लाइनेसनलाई हामीले 10 मा लिन्छौँ भने यो लाइनको के आउँछ, स्लोप आउँछ। स्लोप इक्वल टु टेन्जेन्ट अफ द इन्क्लाइनेसन भनेको अब याम इक्वल टु के हुन्छ त, tan थीटा हुन्छ। यो थीटा भनेको सधैँ इन्क्लाइनेसन पोजिटिभ एंगल हेर्नुपर्छ, हामीले सधैँ नेगेटिभ हेर्नु। अब यसमा पनि यो थीटा भनेको यो थीटा हो, यो भनेको यसको पनि यो थीटा भनेको यो। अब यसमा स्लोप हेर्ने हो भने स्लोप अफ टेन्जेन्ट, टेन्जेन्ट याम इक्वल टु के हुन्छ भन्दा tan थीटा। अब tan को tan थीटा भनेको चाहिँ अब यो थीटा के छ भन्दा tan थीटा। tan थीटा भनेपछि यो थीटा त 90 भन्दा ठुलो छ। जब 90 भन्दा ठुलो आउँछ, यो त सेकेन्ड क्वाड्रेन्ट अब्ट्युस एंगल भयो। अब्ट्युसमा tan थीटा को भ्यालु चाहिँ के आउँछ त, यसको कति आउँछ थाहा छैन, तर नेगेटिभ आउँछ। अब यहाँ पनि के हुन्छ त, tan याम इक्वल टु tan थीटा इक्वल टु के भयो त, यसमा पनि नेगेटिभ नै आयो। किन भन्दा जब 90 भन्दा ठुलो हुन्छ tan थीटा को भ्यालु नेगेटिभ आउँछ। अब मैले डेरिभेटिभको डेफिनेसन के भनेको छ त भन्दा, ग्राफिकल्ली डेफिनेसन हेर्ने भने स्लोप अफ द टेन्जेन्ट अफ द कर्व, यो जुनसुकै त्यो फंक्सनको कर्वको टेन्जेन्टको स्लोपलाई हामी के भन्छौँ, डेरिभेटिभ। अब यहाँ हेर्नुहोस् त, अब डेरिभेटिभ भन्नु नै स्लोप रहेछ भन्नुको अर्थ स्लोप नेगेटिभ भन्नुको अर्थ डेरिभेटिभ के आउने भयो त, dy/dx। डेरिभेटिभ चाहिँ dy/dx चाहिँ के आउने भयो त, नेगेटिभ आउने भयो हो। स्लोप नेगेटिभ भनेको डेरिभेटिभ नेगेटिभ, यस्तो खालको फंक्सनको डेरिभेटिभ के हुने रहेछ, नेगेटिभ हुने रहेछ। अब यस्तोको भ्यालु पनि के हुने रहेछ, dy/dx चाहिँ नेगेटिभ हुने रहेछ। नेगेटिभ मिन्स लेस देन 0, नेगेटिभ मिन्स लेस देन 0, पोजिटिभ मिन्स ग्रेटर देन 0। अब तपाईहरुले के जान्नु पर्यो भन्दाखेरि इन्क्रिजिङ फंक्सन हुनलाई डेरिभेटिभ के हुनुपर्ने रहेछ, पोजिटिभ हुनुपर्ने रहेछ। इन्क्रिजिङ भनेको अघिल्लो उसमा पढेको, इन्क्रिजिङ हुनलाई डेरिभेटिभ पोजिटिभ, अनि डिक्रिजिङ हुनलाई चाहिँ डेरिभेटिभ लिँदा चाहिँ यदि नेगेटिभ आउँछ भने यसलाई नै हामी के भन्छौँ, इन्क्रिजिङ अर डिक्रिजिङ। सायद तपाईहरुले राम्रोसँग प्रश्न बुझ्नु होला भन्ने भयो। टेन्जेन्ट स्लोप भनेको डेरिभेटिभ, स्लोप भनेकै के रहेछ, स्लोप अफ द टेन्जेन्ट भनेकै के रहेछ, अफ द कर्व भनेको डेरिभेटिभ रहेछ। अब स्लोप पोजिटिभ हुँदो रहेछ डिक्रिजिङ वाला इन्क्रिजिङ वालामा, तर अब अहिलेको त यो डिक्रिजिङ हो दुइटै। डिक्रिजिङमा चाहिँ के हुने रहेछ, नेगेटिभ नेगेटिभ। अघि के आएको थियो, पोजिटिभ पोजिटिभ। जब स्लोप पोजिटिभ हुन्छ त्यति बेला डेरिभेटिभ चाहिँ पनि पोजिटिभ हुन्छ। जब डेरिभेटिभ पोजिटिभ भनेको डेरिभेटिभ ग्रेटर देन 0 हुँदाखेरि फंक्सन इन्क्रिजिङ हुन्छ। डेरिभेटिभ नेगेटिभ हुनु भनेको स्लोप नेगेटिभ हुनु हो, त्यति बेला डेरिभेटिभ नेगेटिभ भन्नुको अर्थ भ्यालु चाहिँ कति हो, लेस देन 0 हो। जब डेरिभेटिभ लेस देन 0 हुन्छ तब फंक्सन चाहिँ के हुने रहेछ, डिक्रिजिङ हुने रहेछ। अब यसलाई मैले कन्क्लुजनमा लेख्छु। पहिला एउटा म थ्योरेटिकल नलेज दिन्छु 1 नम्बरमा। अ फंक्सन y equal to f(x) is increasing if when x1 is less than x2। x1 चाहिँ सानो हुँदाखेरि अब यसले दिने यति बेला चाहिँ के हुनु, when यति then x1 also less than x2। यो इक्वल पनि हुन सक्छ, जस्तो अघि मैले देखाएको थिएँ नि, एउटा यसरी बढ्यो त्यसपछि कन्स्टेन्ट फेरि बढ्यो, यो पनि के हो त, इन्क्रिजिङै हो। इक्वल हुन नि सक्छ, तर इक्वल भन्नु भने यो टोटली सानो भयो भने चाहिँ स्ट्रिक्टली भयो,
जस्तो यो चाहिँ के हो त इन्क्रिजिङ भयो। अब एफ एक्स 1 इज लेस देन एफ एक्स 2 भयो भने चाहिँ यो चाहिँ के हो त स्ट्रिक्टली भयो, स्ट्रिक्टली इन्क्रिजिङ। यो चाहिँ के हो त इन्क्रिजिङ ओन्ली। ठीक छ, अघि मैले सुरुमा ग्राफ देखाएको थिएँ नि स्ट्रिक्टली र इन्क्रिजिङ, स्ट्रिक्टली इन्क्रिजिङ अथवा इन्क्रिजिङ भनेर। भनेपछि अब यदि कुनै पनि फंक्सन चाहिँ इन्क्रिजिङ हुनलाई जब x1 चाहिँ x2 भन्दा सानो हुँदा x1 ले दिने fx1 पनि x2 ले दिने fx2 भन्दा सानो अथवा बराबर भयो भने इन्क्रिजिङ हुन्छ, अथवा टोटली सानो मात्रै भयो भने चाहिँ के हुन्छ स्ट्रिक्टली इन्क्रिजिङ हुन्छ। हाम्रो बुकमा यो कुरा दिएको छैन, यो कुरा मात्रै दिएको छ, तर यसको इन्क्रिजिङ पनि दुई किसिमको हुन्छ, एउटा स्ट्रिक्टली इन्क्रिजिङ, अर्को इन्क्रिजिङ मात्रै। जस्तो यो हाम्रो बुकमा नभएको कुरा मैले कन्सेप्ट दिएको तपाईलाई। अब हाम्रोमा बुकमा चाहिँ यो मात्रै छ। यदि fx1 चाहिँ के हुनु पर्यो, यहाँ x1 सानो हुँदा fx1 पनि के हुनु पर्यो, सानो नै हुनु पर्यो। को भन्दा x2 भन्दा र fx2। जब यो x1 सानो हुन्छ x2 भन्दा त्यति बेला x1 ले दिने भ्यालु fx1 र x2 ले दिने भ्यालु fx2 पनि के हुन्छ, त्यसमा x1 सानो हुँदा यो x1 पनि fx1 सानो हुन्छ भने के भयो त त्यो इन्क्रिजिङ भयो भनेर दिएको छ। तर यसमा यो दुईटा कुरा इक्वल टु पनि हुन सक्छ, इक्वल टु भयो भने इन्क्रिजिङ, लेस देन भयो भने स्मलर अथवा इक्वल टु भयो भने इन्क्रिजिङ, स्मलर मात्रै भयो भने चाहिँ के हुन्छ स्ट्रिक्टली इन्क्रिजिङ हुन्छ। अब फेरि सेकेन्डमा अ फंक्सन y इक्वल टु fx इज डिक्रिजिङ, डिक्रिजिङ। यहाँ हेर्नुस् है त, मैले यहाँ एरो यो साइन सिम्बल के छ सेम डिरेक्सनमा छ, इन्क्रिजिङ व्हेन x1 इज स्मलर देन x2। x1 त सधैँ सानो हुन्छ x2 भन्दा, अघि ग्राफमा देखाएको अनुसार। अनि त्यस्तो देन के हुनु पर्यो फेरि x1 चाहिँ के हुनु पर्यो भन्दा अब x1 सानो हुँदा यहाँ पनि अघि सानो हुन्थ्यो इन्क्रिजिङमा, अब डिक्रिजिङमा चाहिँ अब यो के भयो ठुलो भयो अथवा बराबर भयो को भन्दा f(x2) भन्दा, अथवा यहाँ f(x1) चाहिँ ग्रेटर देन f(x2) भयो भने यसलाई भनिन्छ पुरै जताततै बढी आयो भने स्ट्रिक्टली डिक्रिजिङ। यो चाहिँ डिक्रिजिङ। बराबर पनि हुन सक्छ, किनभने अघि मैले देखाएको छु नि घट्ने क्रम, यसरी घट्यो त्यसपछि बढायो फेरि घट्यो बढायो, यो चाहिँ के अरे भयो डिक्रिजिङ भयो। अब यसरी घट्छ भने चाहिँ यो चाहिँ के भयो त स्ट्रिक्टली डिक्रिजिङ। यो सधैँ सानै हुन्छ, यसमा के भयो यो चाहिँ स्ट्रिक्टली के भयो डिक्रिजिङ भयो। तर अब यो पोइन्ट र यो पोइन्टमा हेर्ने हो भने के हुन्छ, जस्तो यो x1 यो x2, x1 त सानो हो x2 ठुलो, तर यी दुवैले दिने भ्यालु चाहिँ के आयो त बराबर आयो नि। बराबर पनि हुन सक्छ केमा डिक्रिजिङमा पनि, इन्क्रिजिङमा पनि बराबर पनि हुन सक्छ। ठिक छ, तर अब काहीँ इन्क्रिजिङ काहीँ डिक्रिजिङ एउटै लाइनमा पनि अघि मैले देखाएको थिएँ नि, काहीँ इन्क्रिजिङ छ कतै डिक्रिजिङ छ, कतै इन्क्रिजिङ, त्यस्तोलाई चाहिँ नाइदर इन्क्रिजिङ नट डिक्रिजिङ भनिन्छ। यो चाहिँ हाम्रो के हो त भन्दा थ्योरेटिकल कन्सेप्ट भयो। अब म डेरिभेटिभको अघि नै भनिसकेँ बाई युजिङ डेरिभेटिभ है त, इन्क्रिजिङ अर डिक्रिजिङ डेरिभेटिभ। मैले अघि स्लोपको मार्फतबाट भनेको थिएँ, स्लोप पोजिटिभ हुनु भनेको डेरिभेटिभ पोजिटिभ हुनु हो, स्लोप अफ टेन्जेन्ट अफ द कर्व नेगेटिभ हुनु भनेको डेरिभेटिभ नेगेटिभ हुनु हो। 1 मा अ फंक्सन y इक्वल टु f(x) इज इन्क्रिजिङ इन i भनेको इन्टरभल, इन इन्टरभल। अब कुनै इन्टरभल क्लोजिङ अथवा ओपन इन्टरभलमा अ फंक्सन y इक्वल टु fx इज इन्क्रिजिङ इन i व्हेन if f dash x is greater than 0 भन्नुको अर्थ पोजिटिभ हुन्छ भने के हुन्छ इन्क्रिजिङ। अघि मैले भने नि स्लोप पोजिटिभ भनेको इन्क्रिजिङ हो भने स्लोप भनेकै के हो त डेरिभेटिभ, डेरिभेटिभ पोजिटिभ भनेको के हो त इन्क्रिजिङ हुन्छ। सेकेन्डमा अ फंक्सन y इक्वल टु fx is decreasing in I भनेको कुनै इन्टरभलमा in I if f dash x भनेको के हो त फर्स्ट डेरिभेटिभ इज लेस देन 0 भन्नुको अर्थ नेगेटिभ, आई मिन द्याट इज नेगेटिभ।
मिस्टेक यो ग्रेटर देन 0 मिन्स पोजिटिभ अब यो चाहिँ द्याट इज नेगेटिभ को नेगेटिभ भन्दा एफ ड्यास एक्स चाहिँ यदि नेगेटिभ आउँछ भने अझ पुरै लेख्यौँ द्याट इज एफ ड्यास एक्स पोजिटिभ द्याट इज एफ ड्यास एक्स नेगेटिभ ल ठिक छ यसरी हामीले के गर्न सक्छौँ इन्क्रिजिङ अथवा डिक्रिजिङ गर्न सक्छौँ अनि थर्डमा नाइदर इन्क्रिजिङ नर डिक्रिजिङ भनेको इफ एफ ड्यास एक्स इक्वल टु 0 फंक्शन इज neither increasing nor decreasing हामीले यसमा के पढ्छौँ भन्दा यदि डेरिभेटिभ 0 भन्दा ठुलो आउँछ भने अथवा पोजिटिभ आउँछ भने इन्क्रिजिङ फर्स्ट डेरिभेटिभ 0 भन्दा सानो आउँछ भने अथवा नेगेटिभ आउँछ भने डिक्रिजिङ अथवा ठ्याक्कै फर्स्ट डेरिभेटिभ के आउँछ भने 0 आउँछ भने त्यो पोइन्टमा फंक्सन नाइदर इन्क्रिजिङ नर डिक्रिजिङ हुन्छ द्याट मिन्स के हुन्छ कन्स्ट्यान्ट हुन्छ ल यो नै हाम्रो इन्क्रिजिङ एन्ड डिक्रिजिङको के हो त मेन कन्सेप्ट हो मैले ग्राफिकल्ली सबै कन्सेप्ट बुझाएँ बुझ्नुभयो होला अब हामी केही क्वेसन गर्नेछौँ मैले अघिल्लो एक्सर्साइजमा मैले डेरिभेटिभ पढाउने केसमा सेकेन्ड डेरिभेटिभ भनेर पढाउन छुटेछ सेकेन्ड डेरिभेटिभ फर्स्ट डेरिभेटिभ किन के हो भन्दा जस्तो y इक्वल टु 5x स्क्वायर प्लस 3x 5x प्लस 3x स्क्वायर प्लस 2x प्लस 1 छ भने अब यसको फर्स्टमा डेरिभेटिभ निकाल्दा dy बाई dx यहाँ x को फर्म भएपछि dx हुन्छ कति हुन्छ हेर्नु त 5 3 जा 15x स्क्वायर प्लस 3 2 जा 6x प्लस 2 हुन्छ यसको डेरिभेटिभ 0 हुन्छ कन्स्ट्यान्टको डेरिभेटिभ 0 हुन्छ यस्तो भयो तर अब फेरि यो फर्स्ट डेरिभेटिभलाई फेरि सेकेन्डमा डेरिभेटिभ निकाल्यो भने डी स्क्वायर वाई बाई डी एक्स स्क्वायर यसरी निकाल्यो भने चाहिँ यसको सेकेन्ड डेरिभेटिभ भनिन्छ यसलाई सेकेन्ड डेरिभेटिभ चाहिँ के हुन्छ भन्दा अब यो डेरिभेटिभको डेरिभेटिभ निकाल्यो भने सेकेन्ड डेरिभेटिभ 15 टु जा 30x प्लस 6 यसरी सेकेन्ड डेरिभेटिभ निकाल्ने गरिन्छ यसलाई तपाईँले यसरी पनि लेख्न सक्नुहुन्छ यसलाई y इक्वल टु fx इक्वल टु छ भने f ड्यास x इक्वल टु भनेर यो फर्स्ट डेरिभेटिभलाई f ड्यास x र सेकेन्ड डेरिभेटिभलाई f डबल ड्यास x भनेर पनि हामी के गर्ने गर्छौँ बुझ्ने गर्छौँ यो सेकेन्ड डेरिभेटिभ हो अर्को पोइन्ट छ स्टेसनरी पोइन्ट भन्ने हुन्छ यसलाई जसलाई क्रिटिकल पोइन्ट पनि भन्ने गरिन्छ यो ग्राफिकल्ली हेर्ने हो भने जस्तो यहाँ हेर्नुहोस् है त जस्तो यो x इक्वल टु a भन्ने पोइन्टमा छ जस्तो यहाँ हेर्नु त यो पोइन्ट भनेको म्याक्सिमम इन्क्रिजिङ यसमा चाहिँ भ्यालु सबैभन्दा यो ग्राफको यो कर्भको सबैभन्दा म्याक्सिमम भ्यालु यो पोइन्टमा हुन्छ अब यहाँ हेर्नुहोस् त तपाईँले यहाँदेखि यता जताततै तपाईँले के गर्नुहोस् टेन्जेन्ट बनाउनुहोस् टेन्जेन्ट यसमा टेन्जेन्ट बनाउनुहोस् यो टेन्जेन्टको यसको स्लोप के हुन्छ पोजिटिभ भन्दा dy बाई dx चाहिँ के हुन्छ पोजिटिभ आउँछ यसको अर्थ यसमा डेरिभेटिभ के हुन्छ पोजिटिभको अर्थ 0 भन्दा ठुलो हुन्छ अब तपाईँले यहाँ यतातिरबाट पनि टेन्जेन्ट बनाउनु भयो भने यसको टेन्जेन्टले के दिन्छ नेगेटिभ दिन्छ dy बाई dx डेरिभेटिभ चाहिँ नेगेटिभ हुन्छ अथवा 0 भन्दा सानो हुन्छ नेगेटिभ हुन्छ अब तपाईँले यसमा ठ्याक्कै यो पोइन्टमा एउटा टेन्जेन्ट बनाउने हो भने यसको डेरिभेटिभ f ड्यास x इक्वल टु चाहिँ सधैँ कति हुन्छ 0 हुन्छ जस्तो यसमा के हुन्छ f ड्यास x के हुन्छ ग्रेटर देन 0 नेगेटिभ हुन्छ यसमा f ड्यास x के हुन्छ f ड्यास x चाहिँ के हुन्छ यहाँ यो टेन्जेन्टमा यहाँदेखि यतापट्टि यो पोइन्ट भन्दा यतापट्टि f ड्यास x इज ग्रेटर देन 0 पोजिटिभ हुन्छ यो पोइन्ट भन्दा यतापट्टि f ड्यास x के हुन्छ नेगेटिभ हुन्छ तर यो पोइन्टमा ठ्याक्कै यो x इक्वल टु a भन्ने पोइन्टमा डेरिभेटिभ सधैँ के हुन्छ किन भन्दा यो टेन्जेन्टले x एक्सिससँग एंगलै बनाउँदैन जब एंगल बनाउँदैन त्यसको tan थीटा इक्वल टु कति हुन्छ जब एंगल बनाउँदैन भने थीटाको भ्यालु त 0 डिग्री भयो tan 0 कति हुन्छ
0 हुन्छ। tan 0 कति हुन्छ? tan 0 भनेको 0 हुन्छ। भनेपछि tan 0 0 हुन्छ भने जब स्लोप m इक्वल टु कति भयो त 0 हुन्छ भने स्लोप 0 हुनु भनेकै के हो त डेरिभेटिभ के हुनु हो 0 हुनु हो। डेरिभेटिभ 0 हुने त्यो पोइन्ट कुनै पनि पोइन्टलाई हामीले पोइन्ट स्टेसनरी पोइन्ट नामै पोइन्टलाई चाहिँ स्टेसनरी भन्ने हो, फेरि त्यो डेरिभेटिभ होइन। त्यो पोइन्ट स्टेसनरी पोइन्ट हो जब जहाँ त्यो पोइन्टको भ्यालु चाहिँ त्यो पोइन्टमा चाहिँ फर्स्ट डेरिभेटिभ के हुनु पर्यो 0 हुनु पर्यो। त्यो पोइन्ट स्टेसनरी पोइन्ट हो, याद गर्नुहोस् है त। फेरि फङ्सन स्टेसनरी होइन, पोइन्ट त्यो पोइन्ट स्टेसनरी हो। एक्स इक्वल टु ए, यो ए भन्ने पोइन्ट स्टेसनरी हो जुन पोइन्टमा त्यो एक्स इक्वल टु ए भ्यालुको पोइन्टमा चाहिँ त्यो कर्वले दिने डेरिभेटिभ चाहिँ के हुन्छ 0 हुन्छ। डेरिभेटिभ 0 हुँदाखेरिको एक्सको भ्यालुलाई नै हामी के भन्छौँ स्टेसनरी पोइन्ट भन्छौँ। अब स्टेसनरी पोइन्टलाई हाम्रो अर्को क्रिटिकल पोइन्ट पनि भन्ने गरिन्छ। यो एकदम क्रिटिकल छ, न के हुन्छ लेस देन छ न ग्रेटर देन छ। अब यसमा के हुन्छ त ठ्याक्कै लेस देन पनि हुँदैन ग्रेटर पनि हुँदैन भनेपछि अब यो 0 हुन्छ। डेरिभेटिभ 0 हुने त्यो पोइन्टलाई नै हामी क्रिटिकल पोइन्ट अथवा स्टेसनरी पोइन्ट भन्ने गर्छौँ। र स्टेसनरी पोइन्ट पत्ता लगाउनु पर्यो भने सधैँ जस्तो f(x = 2x² + 3) छ भने के गर्नु पर्यो भन्दा फर्स्ट डेरिभेटिभ निकाल्नु पर्यो। फर्स्ट डेरिभेटिभ इक्वल टु कति हुन्छ 4x हुने भयो। अब यो फर्स्ट डेरिभेटिभ चाहिँ इक्वल टु 0 गर्दा फर्स्ट डेरिभेटिभ इक्वल टु 0 गर्दा जे भ्यालु आउँछ नि एक्सको त्यो एक्सको भ्यालु नै के हुन्छ स्टेसनरी पोइन्ट हुन्छ। ठिक छ। फर्स्ट डेरिभेटिभ 0 हुने पोइन्टलाई नै स्टेसनरी पोइन्ट अथवा क्रिटिकल पोइन्ट भन्छौँ। त्यही भएर स्टेसनरी पोइन्ट चाहिँ 0 निकाल्नको लागि स्टेसनरी पोइन्ट पत्ता लगाउनको लागि फर्स्ट डेरिभेटिभ इक्वल टु 0 गर्नुपर्छ। किन भन्दा स्टेसनरी पोइन्टमा फर्स्ट डेरिभेटिभको भ्यालु कति हुन्छ 0 हुन्छ। फाइन्डिङ, अब मेथड अफ फाइन्डिङ इन्क्रिजिङ अथवा डिक्रिजिङ के गर्ने भन्दा स्टेप फर्स्टमा फाइन्ड के गर्ने फर्स्ट डेरिभेटिभ हो। स्टेप सेकेन्डमा के गर्ने भन्दा फाइन्ड स्टेसनरी पोइन्ट एप्लाइङ f(x = 0). जस्तो फाइन्ड स्टेसनरी पोइन्ट के पत्ता लगाउने भन्दा f(x = फर्स्ट डेरिभेटिभको भ्यालु इक्वल टु 0 गर्न साथै त्यहाँबाट आउने पोइन्टहरु चाहिँ के हुन्छ स्टेसनरी हुन्छ। अनि स्टेप 3 मा पुटिङ द भ्यालु स्टेसनरी पोइन्ट putting stationary points on f(x). अब त्यो f(x) मा चाहिँ ती के गर्ने स्टेसनरी पोइन्टहरु राख्ने। पुटिङ स्टेसनरी पोइन्ट अन f(x) x मा राख्दा if f(x) is greater than 0 it is increasing, if f(x) is less than 0 decreasing, if f(x) equal to 0 neither increasing nor decreasing, यसरी चाहिँ हामीले के गर्न सक्छौं इन्क्रिजिङ अथवा डिक्रिजिङ फंक्सन पत्ता लगाउन सक्छौं। ल अब यो इन्क्रिजिङ डिक्रिजिङका मैले दुईटा क्वेशन लिएर आएको छु। यो दुईटा क्वेशन दुईटा के यहाँ एउटा यसमा दुईटा गरे तीनटा क्वेशन, यति क्वेशन गरेपछि हामी करिब सबै कन्सेप्ट क्लियर हुन्छौं। अब फर्स्टमा के भनेको छ भन्दा फर्स्टको सोलुसनमा डिटरमाइन वेदर द गिवन फंक्सन इज इन्क्रिजिङ or decreasing at specified point। अब यहाँ चाहिँ उले पोइन्ट तोकेको छ, गिवन पोइन्टमा इन्क्रिजिङ छ कि डिक्रिजिङ छ भनेर पत्ता लगाउनु छ है।
अनि अब यसमा चाहिँ गिवन पोइन्ट दिएको छैन। अब पोइन्ट दिएको छैन भने के गर्नुपर्छ त भन्दा स्टेसनरी पोइन्ट पत्ता लगाउनुपर्छ। अब फर्स्टमा गिवन fx इक्वल टु कति दिएको छ भन्दा x³ - 6x² + 9x + 4 छ भने अब यसको के निकाल्ने, फर्स्ट डेरिभेटिभ निकाल्ने। फर्स्ट डेरिभेटिभ चाहिँ कति हुन्छ, 3x² - 6 2 जा 12x + 9 हुन्छ। अब यो फर्स्ट डेरिभेटिभमा चाहिँ गिवन पोइन्टहरु यहाँ दिएको x चेक गर्नुपर्ने, x इक्वल टु 0 र x इक्वल टु 2 छ भन्दा अब एट x इक्वल टु 2 मा चाहिँ के हुन्छ त भन्दा x इक्वल टु 0 मा पहिला 0 मा के हुन्छ त भन्दा f डैश x इक्वल टु कति हुन्छ भन्दा 3 * 0² - 12 * 0 + 9 भनेपछि कति आयो त इक्वल टु यो 0 0 भनेपछि 9 इज ग्रेटर देन 0। अब यो 9 भनेको के भयो आयो त 0 भन्दा ठुलो आयो। 0 भन्दा ठुलो आयो भने अब therefore अब के लेख्न पाइयो भन्दा गिवन फंक्सन को फंक्सन चाहिँ माथि के हेर्ने, f(x) इज increasing at x equal to 0। यदि x को भ्यालु 0 हुँदा चाहिँ गिवन फंक्सन चाहिँ के हुने रहेछ, इंक्रिजिङ हुने रहेछ। ठीक छ। अब त्यस्तै गरी at x equal to 2 मा चाहिँ f dash x, अब यो पोइन्टलाई कहाँ राख्ने भन्दा फर्स्ट डेरिभेटिभमा राख्ने। फर्स्ट डेरिभेटिभमा राख्दा कति हुन्छ भन्दा 3 * 1 को 2 को स्क्वायर - 12 * 2 प्लस कति हुन्छ 9। अब सबै ठाउँमा सेकेन्ड डेरिभेटिभमा सरी फर्स्ट डेरिभेटिभमा यहाँ चाहिँ के गर्दिने, x को भ्यालु राख्दिने। 3 2 स्क्वायर - 12 2 प्लस 9 गर्दा 3 2 स्क्वायर 4 3 जा 12 - 12 2 जा 24 प्लस 9 गर्दा कति हुन्छ 21 - 24। यो र यो जोड्दा 21 - 24 भनेको -3 आयो। -3 भनेको चाहिँ इज लेस देन 0। सो के हुन्छ गिवन फंक्सन f(x) इज के हो डिक्रिजिङ एट x इक्वल टु -3 एट x इक्वल टु 2। x इक्वल टु 2 मा चाहिँ फंक्सन के हुने रहेछ, डिक्रिजिङ हुने रहेछ भने x इक्वल टु कतिमा 0 मा चाहिँ यो के हुने रहेछ, इंक्रिजिङ हुने रहेछ। ठीक छ। 2 मा फाइन्ड द इन्टरभल्स भनेपछि चाहिँ के हुन्छ भने कतिदेखि माथि कतिदेखि तल भन्ने कुरा बुझाउँछ इन्टरभल्स भन्न साथै। मैले थोरै इन्टरभल्सको बारेमा पनि भन्छु। जस्तो 1 2 3 4 0 -1 -2। अब यहाँ यसरी दियो भने जस्तो यहाँ हेर्नुस् है त, तपाईलाई यसरी दियो भने जस्तो यहाँ कुनै पनि दुईतिर छेउछेउका कुनै पनि दुईटा नम्बरको बीचमा यो जे जति नम्बरहरू छन् यो सेट अफ नम्बर बिट्विन टु एन्ड अफ द नम्बर इज नोन एज इन्टरभल्स। यो बीचका सेट अफ नम्बर बिट्विन टु नम्बर ए एन्ड बी, जस्तो यसलाई ए मानौँ यसलाई बी मानौँ, यो ए र बी को बीचमा जे जति सब नम्बरहरू छन् यी सबैलाई हामी के भन्छौँ इन्टरभल्स भन्छौँ, INTR इन्टरभल्स भन्छौँ। अब इन्टरभल्समा यदि ए र बी पनि लिन्छ भने इन्क्लुडिङ ए एन्ड बी, यो ए र बी लाई पनि लिन्छ भने ए र बी लाई पनि लिँदैन भने पहिला लिँदैन भने जसलाई यसलाई इन्टरभल यसलाई एबी ले डिनोट गरिन्छ, यसलाई चाहिँ के भनिन्छ ओपन इन्टरभल भनिन्छ। ओपन इन्टरभल भनेको चाहिँ यो र यसलाई एक्सक्लुड गर्नु, यी दुईटालाई नलिनु। अब यदि ए पनि पर्छ बी पनि यसलाई पनि लिने हो भने यसलाई चाहिँ फेरि यसरी देखाइन्छ एबी। यो ए र बी भनेको यो बीचमा भएका सबै नम्बरहरू इन्टरभल्स हुन्। तर अब यो पहिलो पनि अन्तिम पनि लिन्छ भने यसलाई लिँदैन भने ओपन इन्टरभल, पहिलो पनि लिन्छ अन्तिम पनि लिन्छ भने यसलाई चाहिँ के भन्छ क्लोज्ड इन्टरभल भन्छ। तर अब यस क्लोजमा यो बिग ब्र्याकेट युज हुन्छ, यसले इन्क्लुडिङ दिस फर्स्ट एन्ड लास्ट भन्ने बुझाउँछ। अनि यसले चाहिँ ओपनले चाहिँ एक्सक्लुडिङ फर्स्ट एन्ड लास्ट, फर्स्ट र लास्टलाई चाहिँ के गर्ने एक्सक्लुड गर्ने, बिचकालाई मात्रै लिने भन्छ।
यो इन्टरभल। अब यसको लागि अब ओपन र क्लोजमा हामीले अब यस्तोमा चाहिँ के भनेको भन्दा कहाँदेखि कहाँसम्म लिने भन्ने कुरा चाहिँ हामीले यसमा देखाउनुपर्छ। इन्टरभल भनेको कहाँदेखि कहाँसम्मको भ्यालु रिप्रेजेन्ट गर्छ भनेर चाहिँ के गर्ने हो त देखाउने हो।